बागलुङ नगरपालिका र फोहोर व्यवस्थापन तथा वातावरण संरक्षण सहकारी बीचको लफडा के हो? नगरपालिकाले एकतर्फी रूपमा सहकारी संघको सम्झौता रद्द गरेपछि सहकारीले न्यायको ढोका ठकठकाउँदै बागलुङ अदालतमा मुद्दा हाल्यो। अब यसको लागि हामी न्यायकै खोजीमा छौँ। अब अदालतले जे फैसला गर्छ त्यो हिसाबले चाहिँ अब न्यायको लागि हामी हिँडिरहेको। नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर inepalkhabar.com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला। 2072 2078 सालसम्मका लागि बागलुङ नगरपालिका र धौलागिरी फोहोर व्यवस्थापन तथा संरक्षण सहकारी बीच बागलुङ बजारको फोहोर मैला व्यवस्थापन गर्ने गरी सम्झौता भएको थियो। नगरपालिकाले सहकारीलाई 6 जना कर्मचारी, एउटा ट्र्याक्टर र एउटा टिपर दिने गरी सम्झौता गरेको थियो। पूर्व शर्त अनुसार नगरपालिकाले 4 जना कर्मचारी र सवारी साधन दियो, तर स्थानीय निकाय आएपछि नगरपालिकाले कर्मचारी र त्यहाँ दिएको सवारी पनि फिर्ता लग्यो। पहिलो, दोस्रो र तेस्रो वर्ष सहकारी घाटामा गएपछि चौथो वर्षबाट फोहोर व्यवस्थापन गरे बापतको महसुलले खर्च ठेक्न सक्ने अवस्था भयो। फोहोर व्यवस्थापनलाई अझै वातावरण मैत्री बनाउने गरी केन्द्रीय सरकारबाट सहकारीसँग साझेदारी कार्यक्रम गर्न सहमति भयो। कम्पोस्टर बनाउने 200 भन्दा बढी टोकरी, त्यस्तै नापतौल गर्न र रिफाइन गर्ने मेसिन पनि दियो। लकडाउनमा कर्मचारी कोरोनाको कारण देखाउँदै 3 दिनसम्म फोहोर उठाउन नगएपछि यही मौकामा नगरपालिकाले सम्झौता रद्द भएको पत्र हुलाक मार्फत सहकारीलाई पठायो। त्यसको जवाफ दिने काम सहकारीले गर्यो। त्यति बेला पत्र पठाउने र उत्तर दिने दोहोरी नै चल्यो। भाद्र महिनाबाट एकतर्फी रूपमा नगरपालिकाले सम्झौता तोडेको भन्दै आफ्नै गाडी लगाएर फोहोर उठाउन थाल्यो। नगरपालिकाका केही कर्मचारी र नगर प्रमुख समेतको कारण आफूहरू अन्यायमा परेको भन्दै सहकारीले अदालतमा मुद्दा समेत दायर गरेको छ। पालिकाले एकतर्फी रूपमा सम्झौता तोड्दा कर्मचारीको तलब, गाडी थन्काउनु पर्ने लगायतको समस्या आएको, त्यस्तै अनुदानमा आएका सामग्री समेत अल्पत्व परेको उनीहरूको भनाइ छ। अझ बागलुङमा एउटा त्यो विषयवस्तुमा हामी छलफल गरिरहेका छौँ र अहिले धौलागिरी फोहोर तथा वातावरण व्यवस्थापन सहकारी संस्थाको अध्यक्ष सुधीर श्रेष्ठ हुनुहुन्छ र पछिल्लो चरणमा चाहिँ बागलुङ नगरपालिकाले वार्डसँग गरेको सम्झौता 2078 सालसम्म सम्झौता भएको थियो 2072 सालदेखि र अहिले चाहिँ 81 आएर चाहिँ नगरपालिकाले तोडेको छ र यो विषय अहिले अदालतसम्म पनि पुगेको छ भने अहिले बागलुङ नगरपालिका र फोहोर व्यवस्थापन सहकारी को गाडी पनि चलिरहेको थियो र हिजो मात्र नगरपालिकाको आग्रहमा प्रशासनले फोहोर व्यवस्थापन सहकारीको गाडी चाहिँ नियन्त्रण लिएको छ। यो विषय के हो भन्ने बारेमा हामीले अध्यक्षसँग कुरा गर्न गइरहेका छौँ र तपाईँलाई हाम्रो नेपाल खबरको यो विशेष टक सोमा चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार, म धौलागिरी फोहोर व्यवस्थापन अध्यक्ष। हामीले नगरपालिकासँग 2072 2078 हामीले सम्झौता गरेको थियौँ। 81 तपाईँको एकपक्षीय ढङ्गले चाहिँ नगरपालिकाले हाम्रो सम्झौता रद्द गर्यो। त्यसपछि पनि हामीलाई हामीले चाहिँ तपाईँको सहमति र सहकार्य गरेर अगाडि लैजानुहोस् भन्दा पनि एकपक्षीय ढङ्गले तोडेको हुनाले हामीले चाहिँ अदालतमा गएर चाहिँ न्यायको लागि मुद्दा हालेको छौँ। अहिले फेरि हामीलाई प्रशासन लगाएर चाहिँ हाम्रो गाडी रोकिएको छ। यो मुद्दा विचाराधीन भएको हुनाले चाहिँ गाडी रोक्न
मिल्दैन जस्तो लाग्छ। अब यसको लागि हामी न्यायकै खोजीमा छौँ। अब अदालतले जे फैसला गर्छ त्यो हिसाबले चाहिँ अब न्यायको लागि हामी हिँडिरहेका छौँ। कति सालबाट तपाईँले सम्झौता चाहिँ कति सालमा गर्नुभएको थियो? 2072 हामीले सम्झौता गरेर 10 महिना 8 गतेदेखि हामीले सम्झौता गरेको छौँ। हाम्रो सम्झौता चाहिँ 78 असार मसान्तसम्म छ। अगाडि नै हाम्रो चाहिँ सम्झौता तोडिएको छ। जस्तो कि कहिले तोड्यो यो चाहिँ तपाईँहरूलाई केही जानकारी आएको थियो के कारणले गर्दा चाहिँ सम्झौता तोड्यो भनेर चाहिँ नगरपालिका चिठी पठाएको? 3 चरणमा हामीलाई चिठी पठाएको छ। कोभिडको टाइममा हामीले कुनै पनि दिन पनि तपाईँको चाहिँ गाडी रोकिएको छैन। हामीले रेगुलर काम गरिरहेका छौँ। हाम्रो कर्मचारीहरू पनि जोखिममा हुँदाहुँदा हामी आफै गएर चाहिँ तपाईँको चाहिँ यो बजारबाट चाहिँ अब कोभिडको टाइममा त्यो बेलामा एकदम महामारीको टाइममा कोही पनि बाहिर निस्किन डराइरहेको टाइममा पनि हामी चाहिँ अब हाम्रो टिम चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ ल हामी पनि हिँड्छौँ तपाईँहरू पनि हिँडौँ। अब कोभिडको टाइममा हामी अब कुडुलेमा पनि कोभिडको डर गौडा भएको टाइममा पनि हामी कुडुले पनि गएर उठाइराखेका छौँ। त्यसरी उठाउँदा उठाउँदा पनि एकपछि ढङ्गले तपाईँको कोभिडको टाइममै फेरि पत्र पठाएको छ हामीलाई। कोभिडको टाइममा पत्र पठाएर अनि तपाईँको तोडिएको चाहिँ कुरा गरिरहेको छ उनीहरूले होइन। अनि किन कोभिडको टाइममा काम गर्दा गर्दा अनि राम्रोसँग काम गरिराखेको अवस्थामा पनि यो तोड्नुपर्ने अवस्था छैन? हामी के चाहन्छौँ भनेपछि हामीलाई टेबुलमा बस्न दिनु, टेबुल टक गरेर चाहिँ हामीलाई वार्तामा राखेर दुई पक्षलाई राखिएपछि मात्र टेबल टक गरेपछि हाम्रो के कारणले चाहिँ हामीसँग तोड्नुपर्ने त्यो छलफलमा ल्याएर गरौँ। अनि अर्को 1, 2, 3, 4 वडा अध्यक्षहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि हामीलाई वार्तामा राखिदिनुहोस्। वार्तामा राखेपछि अनि त्यसको निष्कर्ष आएपछि मात्र हामीलाई तोड्नुहोस् न। हामी यो यो कारणले तोड्ने भनेर चाहिँ तपाईँहरू वार्तामा आएपछि हामी त्यो छोड्न पनि तयार छौँ। भनेपछि तपाईँसँग वार्ता नगरिकन एकपछि रूपमा तपाईँसँग कुराकानी नभइकन चिठी पठाएर एक्कासी चाहिँ तोडियो त्यो सम्झौता? उनीहरूले चरणबद्ध हिसाबले चाहिँ नै चिठी पठाएको छ त्यसमा होइन। तर पनि हामी के गर्छौँ भने पहिला टेबल टक गरौँ, तपाईँ वार्तामा बोलाउनुहोस् हामीलाई। हामी धौलागिरी फोहोर व्यवस्थापनको हामी समितिको मान्छेहरू वार्तामा आउँछन्। वार्ता आएपछि अब तपाईँ 1, 2, 3, 4 नम्बर वडा अध्यक्षसहित मेरो उपमेयरहरू बसिदिनुहोस्। त्यसपछि चाहिँ त यो काम कारणले चाहिँ तिमीहरू गलत छ भनिदिनुहोस्। गलत छ भनेपछि अब कि अब सुध्रिने मौका पनि हुन्छ यसमा। अनि हामीले काम गर्दा गर्दा पनि 81 तोडिएको हुनाले हामीलाई एकदम दुःख छ यसमा। कतिजना कर्मचारी कति हुनुहुन्छ तपाईँहरूको? हामीले चाहिँ 12 जना कर्मचारीलाई रोजगार दिइरहेको छ। कति मासिक कति खर्च हुन्छ उहाँको? मासिक चाहिँ हाम्रो कर्मचारी यहाँ मात्र 1.5 लाख रुपियाँ खर्च हुन्छ। अहिले अब नगरपालिकाले तोडिसकेको छ, कर्मचारी पनि हुनुहुन्छ होला, उहाँलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ होला, के हुन्छ अब चाहिँ के गर्नुभएको छ कर्मचारी? अब हामी चाहिँ अब सिडिओ कार्यालय पनि गइरहेका छौँ। अनि सिडिओसँग पनि हामीलाई वातावरणमा ल्याइदिनुहोस् भन्ने कुरा गरिरहेका छौँ। सिडिओ साहबले चाहिँ म एकचोटि ट्राई गर्छु भनिरहेको छ, तर हाम्रो अदालतमा मुद्दा गइसकेको छ। हामी अन्तिम चरणमा मात्र हामीले अदालतमा गएका हौँ, किनभनेपछि हामीले चाहिँ काम पनि गरिरहेका छौँ होइन। अदालतमा जानुको कारण के भनेपछि तपाईँको चिठी पत्र एकरो रूपमा आउनु अनि चाहिँ प्रशासन लगाएर गाडी रोक्न लगाउनु अब यो चाहिँ नयाँ चिज होला जस्तो लाग्दैन। किनभने यसलाई चाहिँ टेबुलमै बसेर उहाँहरू पनि यहीँ बजारका हुनुहुन्छ, हामी पनि यहीँका हौँ होइन। टेबुलमा बसेर चाहिँ यसलाई छलफल गरेर होइन यसलाई चाहिँ टुङ्गाउन पायो भने यसलाई अझ राम्रो हुन्छ जस्तो लाग्छ। ए अन्त्यमा चाहिँ अब तपाईँहरूले उनीहरूले चाहिँ पैसा पनि नउठाऊ भनेर भनिरहेछ, यसमा चाहिँ अब के छ भनेपछि यो मुद्दा विचाराधीनमा छ। भनेपछि यो तपाईँको करार भएको कारणले चाहिँ यो कस्तो भनेपछि नगरपालिका र जुन धौलागिरी फोहोर व्यवस्थापन एउटा साझेदारीको निजी साझेदारी हो। जस्तो कुनै पनि निजी साझेदारीलाई चाहिँ उसको जग बसाल्नलाई 5 वर्ष लाग्छ। 5 वर्षसम्म उसलाई चाहिँ एकदम राज्यले चाहिँ राम्रोसँग हेरेर प्रवर्धन गर्नुपर्नेमा 81 चाहिँ तपाईँको चाहिँ हातखुट्टा बाँधिएर चाहिँ तपाईँको चल भनेर भन्छ भने अब हामीले काम गरिराखेछौँ। अनि अब
त्यो हाम्रो कर्मचारीहरू पाल्नलाई त हामीले चाहिँ कि उनीहरूले चाहिँ हाम्रो हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो होइन, नभए करार र उहाँ र हामी पार्टनर भएको हिसाबले चाहिँ हामीले 18 सालसम्म काम गर्न मिल्छ। त्यसरी प्रयोग गर्न पाइन्न भन्ने नि तपाईँहरू अन्यायमा पर्यो जस्तो लागेछ लागेछ लागेछ। कति जति खर्च भएको छ, कति ऋण छ वा तपाईँ नाफामा हुनुहुन्छ के छ? हामी यो 5 वर्षमा लगभग हामी चाहिँ लगभग प्रत्येक वर्षको हिसाबले गर्ने भए हामी लगभग 50-60 लाखसम्म चाहिँ हाम्रो संस्थाले चाहिँ घाटा बिहोरेर भए पनि तपाईँको बजारको फोहोर उठाउँदै आइरहेको छ। अहिले गाडीहरू सवारी साधन कति छन्? सवारी साधन चाहिँ हाम्रो आइज एउटा लगभग 40 लाख बराबरको आइचर भ्यान छ। अनि नगरपालिकाले दिएको गाडी, नगरपालिकाले दिएको गाडी चाहिँ उहाँले पोहोरै असोज 16 गतेदेखि नै उहाँहरूले लगिसक्नु भएको छ। तपाईँको चाहिँ त्यो गाडीहरू चाहिँ अहिले हामीलाई उपलब्ध छैन। अनि कर्मचारी पनि फिर्ता गर्नुभयो, कहिले गर्नुभयो उहाँहरूले चाहिँ? कर्मचारी पनि हाम्रो पोहोर असोज 16 गतेदेखि नै उहाँहरूले फिर्ता लानुभयो। कतिजना दिनुभएको थियो? खास त हाम्रो एग्रिमेन्ट अनुसार 6 जना कर्मचारी हो। पछिल्लो लटमा चाहिँ हामीले 4 जना कर्मचारीले भए पनि हामीले काम चलाउँदै आइरहेको छ। अब फेरि उनीहरूले चाहिँ अब सम्झौता गर्न मानेन भने चाहिँ अब तपाईँहरूलाई चाहिँ अब काम गर्ने बाटो त नहुन सक्छ। त्योसँग अरू केही प्लानिङहरू छ त्यो बाहेक? अब सहकारीले अरू काम पनि गर्छ होला। हामीले अब सहकारीले चाहिँ अरू काम पनि गर्छ, अरू काम गरेर भयो भने अब मेन त हाम्रो सहकारी नेपालभरिमा एक मात्र चाहिँ छुट्टै प्रकारको सहकारी, यसले फोहोर र वातावरणको काम मात्र गर्छ। यसले लगानी नै फोहोर र वातावरणलाई मात्र गरेको छ। विद्यालयमा पनि तपाईँले यो अभियानको काम पनि गर्नुभएको? हामीले प्रत्येक वर्ष चाहिँ जाइका कोइकाहरूसँग मिलेर चाहिँ हामीले विद्यालयहरू जस्तो विद्या मन्दिर, तपाईँको कुडुले मावि, कालिका कन्या मन्दिर, रुद्रे पिपल, ढबी मावि लगायतका विभिन्न बोर्डिङहरूमा गएर स्कुलहरूमा गएर चाहिँ हामीले चाहिँ तपाईँको भाइ बहिनीहरूलाई कसरी तपाईँको फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ कार्यक्रमहरू गरिराखेर आएका छौँ। अनि विश्व वातावरण दिवसको बेलामा चाहिँ हाम्रो जहिले सुकै क्याम्पेन भइरहेको छ, वातावरण सम्बन्धी वृक्षारोपण गर्ने त्यसरी भइरहेको छ।